Se ligaram? Só que ainda quer salvar. Tava na frente, esquina. Casa, vem, sabe? Quanto? Não, não. संसारकर्मी मित्रहरू आज हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालयको अनौपचारिक बैठक सम्पन्न भयो। आज आदरणीय कमरेड सम्मानित नेता यो बैठकमा उपस्थित हुन सक्नुभएको थिएन र महासचिव घनश्याम भूषाल पनि यो बैठकमा उपस्थित हुन सक्नुभएको थिएन। त्यसैले बैठकको फर्मल निर्णय गर्नेतिर भन्दा हामीले विगतमा गरिरहेका निर्णयहरूलाई कार्यान्वयन गर्ने जस्ता विषयहरूमा हामी बढी केन्द्रित भयौँ। त्यसमध्ये आज सबभन्दा बढी चर्चाको विषयवस्तु बनेको यो समाजवादी मोर्चा सोसलिस्ट फ्रन्ट नेपाल समाजवादी मोर्चा नेपाल गठन गर्ने बारेमा हामीले धेरै पहिलेदेखि विगत एक वर्ष अगाडिदेखि नै यसबारेमा पहल कदमी लिँदै आइरहेका थियौँ। यसका विभिन्न पक्षहरूको बारेमा आज छलफल गरियो र यो फ्रन्टलाई चाँडोभन्दा चाँडो घोषणा गर्नको निम्ति अब यसलाई एक दुई दिन तिन दिनको समय त लाग्ने नै जस्तो देखियो। सबैको आन्तरिक बैठक र तयारी पुरा नभएको हुनाले हाम्रो पार्टीको आन्तरिक बैठक र तयारी पुरा भइसकेको छ। अरू पार्टीहरूको केही कुरालाई पर्खनुपर्ने स्थिति भएको हुनाले आज चाहिँ यो समाजवादी मोर्चा नेपालको घोषणा हुन नसक्ने तर अत्यन्तै चाँडै यो घोषणा गर्ने ठाउँमा अन्य दलहरूसँग छलफल भइरहेको स्थिति छ। हाम्रो पार्टीको तर्फबाट यसका सैद्धान्तिक र व्यावहारिक दुवै पक्षहरूको बारेमा चर्चा गर्दै यसलाई अगाडि बढाउने पुरानो हाम्रो निर्णयलाई आज हामीले पुनः आन्तरिक रूपमा प्रमाणित गरेका छौँ र एक प्रकारले सर्वसम्मतिले अनुमोदन गरेका छौँ। समाजवादी मोर्चामा सामेल हुने तपाईँको सर्वसम्मत निर्णय भयो, यो कस्तो मोर्चा हो? यसले विगतमा गएर पार्टी एकीकरणसम्म पुग्छ कि यसो मोर्चा मात्रै बनाउने, एक दुई दिन यसो रमाउने मात्रै हो कि कस्तो मोर्चा हो यो खासमा भनिदिनुहोस् न। यसले संसदमा पनि र संसद बाहिर पनि समाजवादी विचारधाराहरूको प्रचार गर्ने, समाजवादका पक्षमा जनमत निर्माण गर्ने, देशको विकास, सुशासन र राजनीतिक स्थिरताको पक्षमा वकालत गर्ने र आम जनतालाई दिने सेवा सुविधाको प्रवाहलाई सुव्यवस्थित गर्न दबावकारी भूमिका समेत खेल्न सक्ने गरी यो मोर्चाको गठन गर्न लागिएको छ। यो मोर्चा अहिले सम्पूर्ण रूपले टुङ्गो भइसकेको छैन, तथापि प्रदेश र जिल्लाहरूमा पनि यसको मोर्चाको संयन्त्र बन्न सक्छ, बनाउन सकिनेछ भन्ने यसको प्रारम्भिक प्रस्तावमा हामी अगाडि बढिरहेका छौँ। सहकार्य गर्दै जाँदा भोलि कहाँ पुगिन्छ त्यो त भन्न सकिँदैन, तर आज पार्टी एकता गर्नको निम्ति या एकीकरण गर्नको निम्ति यो मोर्चा बनेको छैन। यो मोर्चा समाजवादी विचारधारा बोक्नेहरू, समाजवाद बढोस् र समाजवादको पक्षमा वकालत गरौँ भन्ने सबै राजनीतिक शक्तिहरूलाई एक ठाउँमा उभ्याएर लेफ्ट फ्रन्ट बनाउनको निम्ति सहयोगी बन्ने छ र सबैले यसलाई त्यही प्रकारले ध्यान दिनुहुनेछ भन्ने हाम्रो विश्वास छ र हामी सँगसँगै सबैलाई यो काम गर्नको निम्ति आह्वान गर्ने तयारी पनि गरिरहेका छौँ। यसको अर्थ तपाईँहरू कम सिट हुनुभएका जो चुनावमा अलिक धक्का महसुस गर्नुभएका शक्तिहरूको गठबन्धन हो भन्दा फरक पर्ला? यो सानो तिनो कुरा गरेर एउटा महान उद्देश्यलाई कमजोर बनाउने तपाईँको प्रश्न जायज भएन जस्तो मलाई लाग्छ। एक सिट होस् या दस सिट होस् या पचास सिट होस्, वामपन्थीहरूलाई समाजवादीहरूलाई उभ्याएर एक ठाउँमा उभ्याएर समाजवादको समाजवादको पक्षमा वकालत गर्नु र समाजवादी अर्थतन्त्र निर्माण गर्न, यसको जग बनाउनको निम्ति सरकारलाई प्रभावकारी बनाउनु हामी प्रत्येकको कर्तव्य हो। सिट थोरै हुनेको मात्र होइन, तपाईँ व्यक्तिगत रूपमा तपाईँ पत्रकार स्वयंको पनि कर्तव्य हो कि समाजवादको यात्रामा हाम्रो देश छ। यसमा को को हुन्छन्, कुन कुन शक्तिहरू हुन्छन्, भोलि एमाले मिसिने सम्भावना छ कि छैन? अहिले हामी नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी तीन दलले त अलि पहिले नै निर्णय गरेको कुरा हो। यसमा अरू दलहरू पनि समावेश हुनको निम्ति कोसिस गरिरहनु भएको छ। कमरेड विप्लवको नेकपा, उहाँले नेतृत्व गरेको नेकपा पनि यसको लागि कोसिसमै छ, ऊ पनि छलफल सम्वादमा आइसकेको छ। अन्य दलहरू को को आउँदै हुनुहुन्छ, सबैसँग गृह कार्य अन्तिम भइसकेको छैन, तर आज भोलितिरमा यो गृह कार्य सकिएपछि केही दिनभित्रमा हामी यसलाई घोषणा गर्नेछौँ। एमालेको सम्भावना के छ?
एमालेसँग यस बारेमा कुनै संवाद भएको छैन, अरू सम्पूर्ण समाजवादीहरू एकातिर केन्द्रीकृत भइरह्यो भने ऊ पनि एक्लै बस्न सक्ला कि नसक्ला पर्खेर हेर्नुपर्छ। जस्तै यही विषयलाई लिएर चाहिँ पार्टीभित्र कहीँ कतै विमत पनि देखिएको हो? यस्तो विमती केही छैन, यसलाई अझ सबल सुदृढ बनाउनको निम्ति के गर्न सकिएला, आम रूपमा देशले यसबाट के लाभ लिन सक्ला भन्ने विषयमा गहन विचार विमर्श गरिएको छ। यो गठन गर्न हुन्छ या हुँदैन भन्ने बारेमा हामी बिचमा कुनै पनि विमति छैन। आज भोलि नै अनाउन्स हुने कुरा थियो, यो कति समय लाग्ला, किन कसका कारणले रोकियो? आज प्रचार बढी भयो, तर सबै दलहरूले आफ्नो पार्टीको आफ्नो तहको निर्णय गर्नुपर्ने तहको बैठक बस्नुपर्ने र यसको मस्यौदालाई फाइनल आफ्नो कमिटीबाट उसले एप्रुभ गर्नुपर्ने भएको हुनाले यो रोकिएको हो भन्ने देखियो।